Zahri. देश अधुरो छ, अभिभावक रूपमा राजाको स्थान हुनुपर्छ र अहिलेको सरकारले पनि यसलाई एकदम आत्मसमीक्षा गरेर देश मुलुक र माटोको हकमा अगाडि बढ्नुपर्छ। राजा बिना देश रहँदैन, यो चाहिँ हरेक नेताहरूले पनि भनेको कुरा हो। हाम्रो भू धरातलीय राजनीति सनातन परिस्थितिमा राष्ट्र संस्थाको गौरव बाण्डव इतिहासलाई बरकरार राखेर हरेक देशका जनताहरूले यो चाहिँ राजा बिनाको चाहिँ भनौँ देश टुरो भएको अवस्था छ, देश विसर्जन अवस्थामा छ। देशलाई जोगाउनको लागि राजा आउनुपर्छ, नेसेसरी हो। जसरी भए पनि राजा चाहिँ चाहिन्छ, राजा आउनुपर्छ, राजाको आवश्यकता छ यो मुलुकलाई। हामी नेपाली, सम्पूर्ण नेपालीले नेपाली भएर बाँच्नु छ भने राजाको आवश्यकता छ, राज संस्थाको आवश्यकता छ। राजा बिनाको देश चल्नलाई गाह्रो छ। Yeah.
किनभने चाहिँ अब हामी माओवादी एमाले काङ्ग्रेसको सबै हेर्यो तर जनताले हेरेको छैन कि जनतालाई आउनेले चाहिँ हेरेको छैन किनभने राजा भनेको नेपालको साजा हो होइन नेपालको इज्जत भनेको राजा हो राजा चाहियो हामीलाई राजा बिना यो देश चल्दैन राजा चाहिन्छ अब यो नेताहरूबाट उनीहरू कुरा सुन्ने मन लागेन त्यही भएर कामकाज छैन काठमाडौँ सबै बेच काठमाडौँ सबै बेच अनि के काम त उनीहरू आफू माथि खोज्ने आफू मान्छे माथि राख्ने न रोजगार न बेरोजगार सबै उभिया छ राजा हुँदाखेरि तपाईँको एउटा मुद्दा पऱ्यो भनेदेखि कसैले केही बिगारेछ भने राजा कहाँ पुर्याउँछ राजाले फेरि डोर्याएर हेर्नु भन्छ अहिले त डोर्याएर हेर्नु कुरै छैन आफूले नै सिकाइन्छ फरक त्यो पहिले राजाले डोर्याएर हेर्नु भन्छ होइन आदेश दिन्छ डोर्याएर हेर्दाखेरि उल्टा पुल्टा भइराखेको हुन्छ अहिले त एक ठाउँबाट सिद्धियो भने सिद्धियो राजा अब एउटा व्यक्तिको कुरो होइन यो संस्था आजदेखि होइन सयौँ वर्ष अगाडिदेखि एउटा सम्मानित संस्था हो त्यसमा व्यक्ति बदलिएला जाला आउला तर यो राजा राजाको मात्र सम्पत्ति नभएर राज संस्था देशको सम्पत्ति हो यसको संरक्षण हुनुपर्थ्यो र संस्थाको मर्यादा कायम हुनुपर्थ्यो यो बलमिच्याइँद्वारा गैर कानुनी तरिकाले बलमिच्याइँबाट आफैले आफैलाई देशको राज्य प्रणालीलाई कमजोर बनाउने तरिकाले रातारात राजालाई नियम राज संस्थालाई उ गर्नका लागि त जनमत सङ्ग्रहबाट नियमपूर्वक चाहिँ हटाउनु पर्थ्यो नि त बलमिच्याइँबाट गरिएको भएर यो बलमिच्याइँ नेताहरूको बलमिच्याइँले गर्दा आज मुलुक अस्त व्यस्त भइसकेको छ